विक्रम संबर 606 बोंगवा हुंकु आसपास गाउँमा बदलले खान थाल्यो अन्न बाली गाउँलेहरू भए हैरान बदल मार्न राजी भयो नामुद शिकारी खारुरङ हाङखिम र सात दिन तयार भयो उसैको ससुरा नाम्नु खारुरङ हाङखिमले भागेको बदेललाई लखेट्दै लखेट्दै मयुङ लेकमा पुर्यायो र काँडले हानेर ढाल्यो बदेल ढलेपछि एकाएक शिलामा परिणत भयो त्यो शिला गोगुनको बोटमा सिउरिएर खारुरङ फर्कियो नाम्नुले त्यो कुनै शिला नभएर आफूले सपनामा देखेको माङ अर्थात् साकेन्वा लुङ भएको ठहर गर्यो र ससुरा र ज्वाइँ माङ लिन बाटोमा खानलाई अदुवा चोखो पानी र ढिँडो थुन्सेमा बोकेर मयुङ लेकतर्फ लागे मयुङ पुगेर उक्त शिलालाई नाम्नुले याहाट गरे लौ साकेन्वालुङ खाना आन्काउ माङ आन्कानका खेन वा इनुचे तुवा रक्ला मान्मुदा खाना अङ्कानका साया पनि सावा पनि रङ्री पनि चासुङ पनि राख्ने कुक्ने आन्काच्या आम्लासी थाङ्गा च्याउनै हान खारिन्ने छोङका डाँडामा शिला स्थापना गर्ने सल्लाह गरी नाम्नु र हाङखिम उक्त शिलालाई सिली गाउँदै नाच्दै आराम गर्दै फर्किए आउँदै गर्दा
छाबुङ बोकटाङ भन्दा केही मुनि बोङवाहुङको पश्चिम आइपुग्दा खारुरङ चिप्लिएर लड्यो र थुन्से घोप्टियो, शिला त्यहीँ भाँसियो। नाम्नु र खारुरङले शिलालाई उखेल्न कोसिस गरे पनि शिला निस्किएन। दुवै जनाले साकेन्वालुङको आफ्नो ठाउँ यही भएको ठहर गरे। नाम्नुले भन्यो, लौ माग्छा, आई दाङका ओदाङे साकेन्वालुङ युङा ओदाङ काङ यान काची आन्चु झाराक साप्तेन हुङकुदाओ आन दक्षा साबाचियो सावा साया रङ्गी चासुङ खाबार बाखा दोच्चु वचु चिने ओदाङे पौ साप्तेन हुङकुदाओ उहिरी साङसा आन्चु दक्षाची साकेन्वा माङ मिस्सा यहात मुसी मताने ओदाङका साकेन्वा पोनमा थङमा हङमा मपयुङ नेउ नै। संसारका आदिम सभ्यताहरूमध्ये ह्वाङ्गो सभ्यता एक विशिष्ट सभ्यता हो। सभ्यता विकासको यही स्थानबाट हजारौँ वर्ष पहिले याङ्सी नदीको खोज हुँदै हिँडेका हालका किराँतीहरूका पुर्खाहरू नदी र समुद्रका किनार पछ्याउँदै हालको बर्मा आइपुगेको मानव शास्त्र र ऐतिहासिक भाषा विज्ञानका तथ्यहरूले प्रमाणित गर्दछन्। बर्माबाट फेरि विचरणशील हुँदै पूर्वी नेपालको पहाडी भेकमा फैलिएर रही बसेका किराँतहरू त्यस क्षेत्रका सबभन्दा पुराना जाति हुन्। यी जातिहरूले जीवनयापनको हजारौँ वर्ष बिताउँदा आफ्नै मौलिक संस्कार, संस्कृति, आस्था र जीवन पद्धतिको विकास गरेका छन्। यही विशिष्टताको एक अनुपम नमुना हो दक्षिण पश्चिम भोजपुर र पूर्व दक्षिण खोटाङ अर्थात् आमचोक क्षेत्रमा प्रसिद्ध किराँत राई बान्तावाहरूको महान चाड छुङ्खा साकेन्वा। विगत मामचोक क्षेत्र प्रशासनिक इकाइ अथवा थुमको रूपमा रहेको भए पनि यसको प्रादुर्भावको इतिहास बुझ्न त्यसभन्दा अगाडि जानुपर्ने हुन्छ। दुधकोशीभन्दा माथि हालका धिन्ताङ छिमावा बयाङ र सिद्धथानको करिब गोलाइमा बान्तावाभित्रका माङफाङहरू बाह्र गाउँमा छरिएर बसेका थिए। सो क्षेत्रमा रहेका हाङखिमहरूसँग मिलेर उनीहरूले राज्य सञ्चालन गरेको प्राक ऐतिहासिक अवशेषहरूले देखाउँछन्। छुङ्खा साकेन्वाको उत्पत्ति यही क्षेत्र र यिनै वंशका बान्तावाहरूको एक साझा आस्था र पवित्र पितृपूजा थलका रूपमा भएको मान्न सकिन्छ। आमचोक क्षेत्रको बीच भागतिर भएर बग्ने यो बोङवाहुङको अर्थात् बोङवा खोला हो। यसले यो क्षेत्रमा हालको भोजपुर र खोटाङ जिल्लाको सीमारेखा कोरेको छ। यही बोङवा खोलाको पश्चिम काखमा 500 मिटर माथि छुङ्खा साकेन्वाको थान रहेको छ। यो स्थान समुद्र सतहबाट 1300 मिटरको उचाइमा छ भने खोटाङ सदरमुकाम दिक्तेलबाट 26 कोस पूर्व तथा भोजपुर सदरमुकाम भोजपुर बजारबाट 20 कोस दक्षिण दूरीमा रहेको छ। यही थानको करिब 300 वर्ग किलोमिटर क्षेत्रमा किराँत सभ्यताको द्योतकको रूपमा रहेको छ छुङ्खा साकेन्वा। साकेन्वाको पूजा आमचोक क्षेत्रमा फैलिएर रहेका माङफाङ थाङखिम र ताङलुक वंशका 10 समूहले सामूहिक रूपमा गर्ने गरेका छन्। यसलाई साकेन्वाको 10 पगरीको रूपमा पुकार्ने गरिएको छ। अर्थात् साकेन्वा आमचोक क्षेत्रमा 10 खोला या टोलामा फैलिएर बसेका बान्तावा राईहरूको सामूहिक आस्थाको थलोको रूपमा रहिआएको छ। यी 10 पगरीहरूमा जेठा नाम्नु माङफाङ नामान्ता माइला दुखुन माङफाङ डम्बरखु
साइला हंग्रिम मंगफंग छोंखा काइला एक सामंग सुन हंगिम दांखा काइला दुई सामंग सुन हंगिम बोपुंग ठाइला एक खारुरंग हंगिम खावा ठाइला दुई खारुरंग हंगिम मकुआ ठुलो कान्छा हंग्रिम मांगफाङ चुमारांग सानो कान्छा राजालिम मांगफाङ भिरगाउँ र कान्छा टाङ्लुवा वासिङ थर्पु रहेका छन्। यसमध्ये काइला एक र काइला दुई तथा ठाइला एक र ठाइला दुई क्रमशः एउटै वंशका पगरी हुन्। यी सबै पगरीहरूमा साकेन्वाले शक्ति दिएको नाकछोङ अर्थात् साकेन्वाको प्रतिनिधि पुजारी रहेका हुन्छन्। साकेन्वाको यहातमा अर्थात् पूजा कर्म उनै नाकछुङहरूको अगुवाईमा हुने गर्दछ। वर्तमानमा यी दस पगरीका नाकछुङहरूमा जेठा नामान्ता तिलक बहादुर राई, माइला डम्बरखु कृष्ण कुमार राई, साइला छोङखा तिलक बहादुर राई, काइला दाङखा जस बहादुर राई, काइला बोपुङ कृष्ण बहादुर राई, ठाइला खावा नन्द कुमार राई, ठाइला मखुवा भद्रमान राई, ठुलो कान्छा चुमारान रामवीर राई, सानो कान्छा भिरगाउँ परशुराम राई र कान्छा वासिङ थर्पु राजकुमार राई रहेका छन्। यी दस वंशहरूले उनीहरू रहे बसेको मूल भूमिको प्रतिनिधित्व गर्दछन्। भूगोल अनुसार जेठा पगरी नामान्ता लगभग केन्द्रमा र साकेन्वा थानको सम्मुखमा रहेको छ। माइला डम्बरको साकेन्वा थानको पश्चिममा, साइला छोङखा पूर्वमा, काइला दाङखा पूर्व उत्तरमा, काइला बोपुङ दक्षिणमा, ठाइला खावा पश्चिममा, ठाइला मखुवा पूर्व दक्षिणमा, ठुलो कान्छा हाङ्रिम सुदूर पूर्वमा, सानो कान्छा राजालिम सुदूर पश्चिममा र कान्छा ताङ्लुवा वासिङ थर्पु उत्तरमा रहेका छन्। विकास र आधुनिक विश्वसँग 21औं शताब्दीको पहिलो दशकको अन्त्यतिर मात्र साक्षात्कार गर्न पाउन थालेको पूर्वी नेपालको एक आदिम बस्ती आमचोकका किराँतीहरूको एक ऐतिहासिक सांस्कृतिक पहिचान र आस्थाको धरोहरको रूपमा लगभग 15 शताब्दी अघिदेखि छोङखा साकेन्वा पितृ शक्तिको रूपमा रहेको छ। बर्खायाम सुरु हुने बेला अर्थात् बाली नाली लगाउने बेला वा हिउँदयाम सुरु हुने बेला अर्थात् बाली उठाउने बेला यहाँका किराँत र गैर किराँतहरूले छोङखा साकेन्वालुङको धुमधामले पूजा आजा गरी आफ्नो सुब्य फापेको कामना गर्दछन्। यहाँ जेठ र मङ्सिर पूर्णिमाको आसन्न सोमबार पूजा आजासहित यो क्षेत्रकै सबैभन्दा ठुलो र सांस्कृतिक महत्त्वको मेला लाग्दछ। आज यमन तुनमा गर्ने अर्थात् साकेन्वालुङमा पानी माग्ने दिन हो। तिथि अनुसार वैशाखी पूर्णिमाको आउने सोमबार आजैबाट यो वर्षको साकेन्वा विधिवत रूपमा सुरु हुन्छ। आज दसैँ पगरीका नाकछुङले बिहानै नुहाई धुवाई गरी चोखनितो गर्दछन्।
त्यसपछि उधौलीमा विधिपूर्वक राखिएका ढोलहरू निकालेर आफ्ना सहयोगी सहित सबै नाच्छौँ साकेन वालुङ अर्थात् थानतिर प्रस्थान गर्दछन्। विभिन्न पगरीहरू बाटोमा भेट गर्दै सिली गाउँदै जान्छन्। यस दिन मूल नाच्छौँ नाम्नु वंश अर्थात् जेठा पगरीले दसैँ पगरीको सामूहिक प्रयोजनका लागि तोत्ला सोलनवामा पवित्र मर्चा पानी एक चेपा अदुवा अक्षता र एउटा आमखोराबाट सोहोम चाकवा अर्थात् फुल पुज्ने पानी र ओवापा अर्थात् बासेको एउटा भाले ल्याउँदछन्। साकेनवालुङ पुगिसकेपछि नाक्छुङहरूले यहात गर्ने र ढोल हान्ने काम गर्दछन्। यसपछि साकेनवालुङमा नाक्छुङहरूले तोलामा अक्षता राखी आमखोराको जल सोलनवाको मर्चा पानी चिल्ले कटुसको माध्यमबाट जल तर्पण गर्ने र कच्छुर काटेर हेरकोर गर्ने गर्दछन् तथा खेतीपातीको मौसमको लागि हिउँदयामको खडेरीको अन्त्य होस् र पानी परोस् भने मुन्दुङको माध्यमबाट पितृलाई फलाक्ने गर्दछन्। यसरी साकेनवालुङमा पानी माग्दा त्यसै दिन वा त्यसको भोलिपल्ट पानी पर्ने विश्वास गरिन्छ। यमाङ तोनमा उभौली अर्थात् वैशाखमा मात्र गरिन्छ किनभने खेतीपातीको लागि पानीको आवश्यकता यति बेला मात्रै हुन्छ। यही यमाङ तोनमा नै वर्षाको साकेन्द्राको सुरुवात मानिन्छ। यो भन्नाले खिरिलो वा बाटिएको डोरी वा लाक्षणिक रूपमा नाक वा सर्प भन्ने बुझिन्छ। माङ भन्नाले पुर्खा टिक्की वा देवता र तुनमा भन्नाले सुहाउनु वा सन्तुलन हुनु भन्ने बुझिन्छ। यसको अर्थ पानीका देवता नाग र पितृहरूलाई पुकारी पानी पार्ने र पृथ्वीमा हिउँदभरिको खडेरी टारेर सन्तुलन मिलाउने भन्ने हुन्छ। पानी मागिसकेपछि सबै पगरीले आफू कुशल रहेको र उपस्थित भएको प्रतीकको रूपमा एक एकवटा चिन्डोमा ल्याएको रक्सी आपसमा बाँडेर खाने वाचालु अर्थात् सयर भालेको हिसाब किताब गर्ने र उभौली साकेन्वाको पूजा गर्ने र मेला लाग्ने दिनको निर्क्योल गर्ने गरिन्छ। यसपछि विधिपूर्वक साकेन्वालुङमा राखिएका ढोलहरू झिकिन्छन् र सबै पगरीहरू आआफ्नो बाटो लाग्दछन्। आमचोक क्षेत्रमा साकेन्वाको पूजा गर्नुभन्दा अगाडि स्थानीय देवी देवताको पूजा गर्नुपर्ने मान्यता छ। खलाम्पा माङ वा संसारी पनि भनिने धुल पूजा सबै नाक्छुङले साकेन्वा पूजाको अघिल्लो दिन बिहान आफ्नो पाइक पर्ने स्थानमा गर्दछन्। यो छोङखा नागीको क्षितिज हो र यहाँ जेठो पगरीको धुली पूजा भइरहेको छ। जेठो पगरी अर्थात् नाम्नु पाछा र छोङखा नागीको पाइकमा रहेका अन्यले यहाँ धुली पूजा संसारी अर्थात् खालाम्पामाङ गर्ने गर्दछन्। धुली पूजा गर्दा ढुङ्गालाई देवताको रूपमा स्थापित गरिन्छ। त्यसको साथमा तितेपाती र पातले वा कटुसको लिङ्गो गाडिन्छ। ध्वजा पताका राखिन्छ। पूजा सामग्री साल धूप घिउ अक्षता र कुखुरा ल्याइन्छ। प्रत्येक घरबाट एक एक बोतल रक्सी ल्याइन्छ। त्यहाँ गैर किराँतहरूले
सालधूप घिउ चामल केही दक्षिणा ल्याउने गर्दछन्। सबैजना भेला भइसकेपछि पूजा विधि जान्नेले मानव स्वास्थ्य, पशु चौपाया व गोठको रक्षाको कामना गर्दै पूजा गर्ने गर्दछन्। धुली पूजामा स्थापित हुने देवताहरूमा गाइडु र गौसाई पशु चौपायाको रक्षकको रूपमा रहन्छन् भने धूप अक्षता र दुध घिउ तर्पण गरी पूजा गरिन्छ। यसै गरी गैया वा गैया रानी पशु चौपाया पाल्ने मानवको स्वास्थ्यको रक्षकको रूपमा रहन्छ। गैया रानीलाई भगवतीको रूपमा पूजा गर्नुको साथै कुखुराको बलि दिइन्छ। यही धुली पूजामा सिकारीको पूजा समेत गरिन्छ। सिकारीको पूजा गर्नाले मानिस र पशु चौपाया वा गोठमा विपत्ति नपर्ने विश्वास गरिन्छ। सिकारीहरू 16 थरीका हुन्छन् र तिनले मान्छे र पशुलाई रोग सिर्जना गरी सताउने जनविश्वास अनुसार त्यसबाट मुक्ति पाउन धुली पूजा संसारी वा खालाम्पामाङ गर्ने गरिएको हो। धुली पूजामा खर्च हुने रकम वाचालुङबाट चुक्ता गर्ने गरिन्छ। वाचालुङ भनेको त्यसमा बलि दिने कुखुराको मोल हो। यो कुखुराको मोल सबैले बिहोर्ने र त्यसको लिखत राख्ने चलन चलाइएको हुन्छ। धुली पूजामा ल्याइने रक्सी सेवनको लागि विधिपूर्वक फुकाइन्छ र प्रसादको रूपमा खाने चलन छ। जेठ र मङ्सिर पूर्णिमापछि आउने शनिबार ढोल झिक्ने र आइतबार कुल पितृ जगाउने गरिन्छ। सोमबार साकेन्वा थानमा धुमधामले पूजा गर्नु अघि अघिल्लो साकेन्वामा राखिएका ढोल झ्याम्टा विधिपूर्वक झिक्ने गरिन्छ। यसपछि पितृहरू जगाउने सामखा र देउवा पूजा गरिन्छ। ढोलहरू 6 महिनासम्म टाँडको अन्न भण्डारसँगै राखिएका हुन्छन्। नाक्छुङ वा नाक्छुङमाले ती ढोल झ्याम्टाहरू झार्ने गर्दछन्। ढोल झिक्दा आमखुराको शुद्ध जलले छर्कदै मुन्दुम फलाक्नु पर्दछ। ढोलहरू झिकिसकेपछि घर छेउको धारा पोखरीमा आवश्यकता अनुसार भिजाउने गरिन्छ ताकि ढोल मोरिएका छालाहरू राम्ररी भिजुन् र फेरि तन्काएर कस्दा राम्ररी बज्न सकुन्। भिजेका ढोलहरू आँगनमा ल्याइ डोरी फेर्ने बजाउने र तन्काउने काम गरिन्छ। ढोलमा रागा वा भैँसीको छाला प्रयुक्त हुन्छ। पहिला ढोल लारिन् खजङ्का दिवा दिनमा फेरि दुम्मेटमा लङ्गनका वाटनी खोलिएनका थाङ्गिएनका वाटनी हातमा दिवा लङ्गी जसुन दसी खाबा दसी यङ दसिए दुम दसिए गनका छाम दसिए खोलिएनका दसैँ पगरीमा यसका विधिहरू केही फरक भए पनि पितृ जगाउने कामको सार भने उहिरहेको छ। अन्य पगरीमध्ये मूल नाक्छुङ रहेको जेठो पगरी नामान्ता र मूल नाक्छुङको मुख्य सहायक नाक्छुङ रहेको काइला पगरी दाङखाको विधि व्यापक र विशेष रहेको मान्य गरिएको छ। साकेन्वाको ढोल र झ्याम्टाहरू बजाउनु अघि विधिपूर्वक शुद्ध गरिन्छ तथा सामखा वा पितृ पूजा गर्नको लागि चुलाहरू पनि आमखोराको सोहन चाकुवाले छर्किएर शुद्ध गर्ने गरिन्छ। ढोल झ्याम्टाको विधि गर्दा भुइँ लिप्ने गरिन्छ र लिपेको स्थानमा ढोलहरू राखिन्छ। त्यसमाथि केराको पात राखेर रा, त्यसमा झ्याम्टाहरू राखिन्छन्। त्यसैमा साकेन्वामा लैजाने सोलोन्वा राखिन्छ। ढोलहरू शुद्ध गर्नुभन्दा अघि नाक्छुङले पितृका प्रतीक चुलाहरूलाई शुद्ध गरी बल माग्ने गर्दछन्। ढोल र झ्याम्टाहरू शुद्ध गरी जगाएपछि धरती भरभराउँदो हुन्छ र प्राणी जगत बाँच्न सक्ने वातावरण बनिरहन्छ भन्ने विश्वास गरिन्छ। ढोल जगाउनुलाई ढोला खत्मा भनिन्छ। झ्याम्टा र ढोलका धनात्मक र ऋणात्मक आयाम हुन्छन्। अर्थात् बोप्छामा वा सुल्टो र काप्छामा वा उल्टो गरी यी बाजा बजाइन्छन्। धनात्मकले भाले वर्ग र ऋणात्मकले
पुथी वर्ग जनाउँदछ। यसरी भाले र पुथीको संगीतको धुनले मानव र जतिसुकै हिंस्रक जनावरको पनि सजिलै हृदय पगाल्न सक्दछ। जब ढोल र झ्याम्टाको दशैं गाउँमा एकैसाथ संगीत बज्न थाल्छ, तब आमचुक क्षेत्रको प्रकृति एकसाथ झुर्मुराएर सरसराएको अनुभव हुने गर्दछ। ढोलहरू जगाइसकेपछि सामखा वा पितृ कार्य गरिन्छ। यसो गर्दा सोहन चाकुवाले भुइँ लिपिन्छ, त्यसमाथि खप्टिने गरी तिनवटा तोतला वा केराको पात राखिन्छ। यी तोतलाको नाम साकुनी दिवानी, साकुनी वात्तुङ दिवानी, पञ्च तेसरी र साकुनी दिमानी, साकुनी वात्तुङ दिमानी रहेका छन्। यस्तो माङखाप तयार भइसकेपछि यारी गर्दै सोलन वा खन्याउँदै मुन्दुम मार्फत अन्न पानी होस्, पशु प्राणीले सकुशल बाँच्न पाउन् र सबैको भलो होस् भन्दै मुन्दुम गाउँदै नाक्छोङले शक्ति ज्ञान र इज्जत प्राप्त होस् भनी पुकार गर्दछन्। यस माङखापमा भालेको बलि दिइन्छ। यसरी बलि दिएको भालेले पितृहरू कहाँ पुकार गरेको खबर पुर्याउँछ भन्ने मानिन्छ। यस सामखामा पितृहरूलाई चढाउन चामलको शुद्ध भात अर्थात् फालाङ्कोक पकाउने गरिन्छ। यस्तो फालाङ्कोक बलि चढाएको कुखुराको कलेजो वा खुट्टा, अदुवा र माछा चुला तथा माङखापमा पितृहरूको नाममा चढाइन्छ र चुलामा तर्पण गरिन्छ। पितृहरूको भाग छुट्याइसकेपछि यही फालाङ्कोक पवित्र प्रसादको रूपमा बाँडेर खाने गरिन्छ। सामखा गरिसकेपछि मध्याह वा त्यसपछि देउवा पूजाको तयारी गरिन्छ। देउवा पूजा पगरी वा खोला भाइको पाएक पर्ने कुनै डाँडा वा चौरमा गर्ने गरिन्छ, जसलाई साप्तेन भर भनिन्छ। देउवा पूजामा लैजान ढोल झ्याम्टाहरूलाई विधिपूर्वक बारा ओम्पी वा तर्पण गरिन्छ। यति गरिसकेपछि कचुर काटेर यारी गरिन्छ। ढोल र झ्याम्टाहरूलाई पुकार गर्दै घर गाउँमा शुभ खबर फैलियोस्, अन्नपात र आयु लम्बिएको समाचार गुन्जियोस् भनी पुकार गरिन्छ। कचुरले स्वीकार गरिसकेपछि नाकथुङले सोलन वा काँधमा धनुष बाण, झोलामा माङ्छामा कुम्बी र केराको पात बोक्दछन्। सहयोगी वा नाकथुङका छोराले भाला, तरवार वा चालुङ भाले, अदुवा, अक्षता र अन्य सामग्री बोक्दछन्। नाकथुङमाले फलाङ्को, अक्षता, अदुवा र अन्य सामग्री बोकेर झ्याम्टा बजाउँदै नाकथुङको पछि लाग्दछन्। घरभित्रबाट निस्कदा नाकथुङले मङ्छलाक वा पितृ नृत्य गर्दछन्। देउवा पूजामा नाकथुङ नाकथुङमा छिमेकी, छोरी ज्वाइँ, भान्जा भान्जी आदि ठुलो सङ्ख्यामा भेला हुने गर्दछन्। टोलका मानिसहरू एक दुई बोतलमा सायाचुङमा रक्सी लिएर आउने गर्दछन्। टोला भाइ पगरी भाइको परामर्शले सातदिन भरमा माङखाप बनाइन्छ। माङखाप बनाउँदा वाहिराङ अर्थात् चिल्ले कटुसबाट तीन खम्बा बनाई तयार गरिन्छ। त्यसमा सानो कटेरो बनाइन्छ, त्यही माङखापमा बेङ्ला ओछ्याइन्छ। सिपखावा, अक्षता, अदुवा, सोलनुवा राखिन्छ। त्यहाँ साकेनुवा थानमा लाने नाकछुङका हतियारहरू पनि राखिन्छन्। देउवा भनेको धरती घुम्यो भनिएको हो। धरती घुमेपछि मौसम जस्तै धर्म संस्कृति घुम्छ वा घुमाउनु वा पुनरावृत गर्नुपर्छ भन्ने यो शब्दले अर्थ बोकेको छ। सबै खोला टोलामा पितृहरू जाग्नु पर्दछ, जागेका पुर्खाहरूलाई गीत नृत्यले घेरिएर बाँध्नु पर्दछ, आत्मा तृप्त गराउनु पर्दछ। सन्तुष्ट आत्माले शक्ति, धन, अभिमान, स्वाभिमान, प्रसिद्धि, दीर्घायु प्रदान गर्दछ भन्ने किरात मुन्दुम दर्शन शास्त्रले बताउँछ। गीत सङ्गीतले जीवात्मा,
मृतात्मा र प्रकृतिलाई खुशी तुल्याउँछ भन्ने मान्यता मुन्दुममा रहेको छ। देउवामा उभय सेउली र उदय सेउली गर्ने गरिन्छ। उदय सेउली छर्किदा पृथ्वी जागृत हुन्छिन् र उनको गर्भमा गएका आत्माहरू जाग्दछन्। यसले धरती भरभराउँदो हुन्छिन् र जमिन उर्वर हुन्छ भन्ने शास्त्रीय मान्यता छ। उभय सेउली गर्दा नागछुङले आकाशतिर पानी छर्किने गर्दछन्। यसो गर्दा निनाममा अर्थात् आकाश जागेर धरतीमा ओर्लन्छ र धरती अझै शक्तिशाली हुन्छ भन्ने मान्यता छ। देउवामा भालेको बलि दिने चलन छ। यो बलिको अर्थ रगतको सिमाना बनाउनु हो। देउवा पूजामा शक्ति, अन्न, धन, दीर्घायु र प्रसिद्धि प्राप्त हुन्छ। तर घर फर्कदा आफूसँगै सबै जाने भएकाले दरसन्तानको लागि पनि साँची राख्न रगतको सिमाना बनाउनु पर्दछ भन्ने मुन्दुमले बताउँछ। देउवा पूजा वा माङफुङमा कुनै कुनै पगरीले आफ्नै आँगनमा गर्दछन्। यसो गर्दा साप्तेनका छिमेकी, इष्टमित्र र नर नाताहरू उपस्थित हुने गर्दछन्। माङफुङमाको साँझ दसैँ गाउँमा साकेन्वासिली गुन्जायमान हुने गर्दछ। यो त्यस भेगका मानिसहरूलाई आफ्नो आस्थामा बाँधिराख्न र पितृहरूलाई सदाबहार रूपमा स्मरण गर्ने र कृतज्ञता दर्शाउने शक्तिशाली माध्यम बन्ने गरेको छ। यसरी देउवामा माङफुङमा गरिसकेपछि छोङ्खा साकेन्वा थानमा गएर पूजाविधि गर्ने मार्ग प्रशस्त हुन्छ। देउवा गरेको दिन साँझ अथवा रातभर साकेन्वासिली गाएर र नाचेर पितृहरूप्रति आभार प्रकट गर्ने र आशीर्वाद लिने कार्य गरिन्छ। साकेन्वाको दिन बिहानै थानमा बलि दिने भालेको खुट्टा धोई पखाली शुद्ध गर्ने गरिन्छ। यसपछि चुलामा याहात गर्दै साकेन्वा लुङमा बल माग्ने गरिन्छ। यस दिन बिहान ढोल झ्याम्टाहरूलाई याद गर्दै कुनै लडाईँ वा प्रतिस्पर्धामा जान लागेको होइन, आफ्नै वंश कुल पूजा साकेन्वा लुङमा जान लागेको हो। सबैको लागि शक्ति, ज्ञान र अन्न लिएर फर्कनु भनी पुकार गरिन्छ।
कोही पगरीले यसै दिनको बिहान देवीको पूजा गर्ने गर्दछन्। आई चाहिँ 2071 साल जेठ 5 गते गौली सेवा पुजे ठाउँ आज 5 गते अनि हान ढोलाची अथाना खाटमा भीमा मुमियाङ छ हान ओडाङकाङ निश्चित अविधि अनुसार नि नाकछुङ्गा जम्मा ढोलाची पुजे मुची किनना ल हान अथाना खानियन अनि यङयाङसा जम्मा साप्तेन दाउ आखुमाङ वापापाती जम्मा झारी मराटाउ छ होमोचीलाई जम्मा कोप्याङसा नाकछुङ्गा मखान अनि लाम्दा अठौँ अठौँदा लाग्लु याङसा नङ्लु याङसा खाटमाली खुन्की अथमायु तामालामा सल्लाह छ 10 बजे तिवनिङे खुई तालानपछि नै जम्मा दसैँ पगरी हो पगरी भाइजी भिलाली माली खुनपछि ढोलावेनमा पूजा अनुसार चले बिहान अनम्प फेरि निश्चित विधि अनुसार नै नाकछुङ्गा कोप्याङसा कोप्याङसा मतलब के एउटा ढोलाजी युङमाजी बिहान 6 महिनासम्म ढोलाजी मयुङ अब सबै नाकछुङहरू घरबाट साकेन्वालुङ प्रस्थान गर्दछन् र गाउँलेहरू पनि नाकछुङको अगुवाईमा पछि पछि साकेन्वालुङतर्फ लाग्दछन्। बुङ्गुवा खोला पूर्वका नाकछुङहरू
बङ्गुवा खोलामा भेट भई सामूहिक रूपमा थानतर्फ प्रस्थान गर्दछन्। थानमा सबै नाचसँगहरू आए नपुगुन्जेल थानको बाहिरपट्टि सिली गाउने र नाच्ने कार्य जारी रहन्छ। सबै नाचसँग उपस्थित भएको निर्क्यौल गरेपछि आफ्नो तर्फबाट उपस्थिति र कुशल आरामको प्रतीक स्वरूप एक एकवटा चिन्डोमा ल्याएको रक्सी सबैका अगाडि खडा गरिन्छ। ल हजुरहरूको पनि सबैको श्रीमाथि होस् है।
आफ्नो तर्फबाट ल्याएको रक्सी कोसेली स्वरूप एक अर्कामा बाँडेर खाने चलन छ। यसपछि सबै नाक्छुङहरू आफ्नो साथमा आएका किन्छेरवा र ल्याइएका ढोल झ्याम्टासँगै थानमा प्रवेश गर्दछन् र ढोल बजाउँदै तीन तर्फबाट घेरा हाल्दछन्। जेठो वंशका नाक्छुङ तिलक बहादुर राईका अनुसार साकेन्वा थानमा सिंहले बास गरेको हुन्छ। याहात गरेर सबै ढोलहरूको गुन्जायमान आवाज र मानिसहरूको एकै झोक्काको आवाजले सिंहलाई धपाउनु पर्दछ। मक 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 माइवेन मङ्ना देउता नमेन म उम दिने ज्या मक खन्किन अलालोङमा के अलालोङमा रमादिमा के म दुम्मेटमा दुम्मेटमा खन्कि दुम्मे तुम चिम यङमे तुम चिम पछि मक देखिने भने मक लोहात मन वनगे हंतिन चेविन चीन हट हन गन गन लासिन जिन गाने के पर ए लासिन जिन गाने यंग मद यसो गर्दा सबै ढोल बजाउनेहरूले ठूलो स्वरमा कराउँदै थानलाई एकै चोटी घेर्नु पर्दछ। यसो गर्दा सिंहको हंस भाग्दछ र पूजा कर्म गर्न बाटो खुल्छ भन्ने मान्यता रहेको छ। ढोल हानिसकेपछि मात्र पूजा विधि आरम्भ गरिन्छ। पूजा विधि सुरु गर्दा जेठो वंशको नाक्छुङ हुँदै कान्छासम्म पालै पालो गरिन्छ। Thank you.
वर्तमानमा मूल नाक्छुङको रूपमा जेठा वंशका तिलक बहादुर राई र मुख्य सहायक नाक्छुङको रूपमा काइला वंशका जस बहादुर राईले थानको पूजाको अगुवाई गर्ने गरेका छन्। प्रत्येक पगरीका नाक्छुङले सयरे भाले पवित्र मर्चा पानी भएको सोलनवा तोत्ता र अदुवा ल्याउने गर्दछन् र सो पगरीको पूजा यिनै सामग्रीबाट सम्पन्न गरिन्छन्। जब पगरी भाइको नाक्छुङको अगुवाईमा पूजा सकिन्छ अनि मात्र सो पगरी अन्तर्गत खोला टोलाका दर्शनार्थीहरूले भालेको बलिदिई पूजा सम्पन्न गर्न पाउँदछन्। अर्थात् जेठो वंशको पूजा पहिले हुने हुनाले सो वंश अथवा खोलाका दर्शनार्थीहरूले सुरुमा र कान्छा वंश वा सो अन्तर्गत रहेका खोला टोलाका दर्शनार्थीहरूले अन्तिममा पूजा सम्पन्न गर्न पाउँदछन्। यसै अनुसार थानमा पूजाको क्रम मिलाइएको हुन्छ। Dankali, hey, dankali, hey.
राईहरुको धेरै साकेन्वाहरु छन् ती मध्ये यो छुङ्गा साकेन्वा धेरै फरक छ धेरै महत्त्वपूर्ण छ यो व्यापक छ यो विस्तृत छ र यो धेरै ऐतिहासिक पनि छ र यसको विशेषतामा सुरुमा वैशाखमा यमाङकोनमा भन्छ पानी माग्ने जबकि पाली लाउन पर्यो खडेरी लाग्छ सिञ्चित गर्नको लागि आराध्य देव छुङ्गा साकेन्वासँग पानी माग्न पूजा गरिन्छ त्यसपछि पानी पर्छ पानी परिसकेपछि सिञ्चित हुन्छ नयाँ बाली बिरुवा लगाइन्छ र ती बाली बिरुवाहरू राम्रो फलोस् फुलोस् हुर्क्योस् र सबैको रक्षा होस् सुरक्षा होस् भन्ने हिसाबले यो उधौली सेवा जेठमा गरिन्छ र फेरि यसको उधौली सेवा मङ्सिरमा फेरि अर्को पूजा हुन्छ त्यो पूजामा चाहिँ आलाङ्ने भनेर छुङ्गा साकेन्वाले धेरै हामीलाई बल दियो सुरक्षा दियो र बाली नालीहरू फले फुले हावा हुरी बतासले लगेन असिना परेन अब यसको अन्नको सह बसोस् एउटा खुसियालीमा फेरि उधौली सेवा मनाइन्छ साकेन्वाको आशीर्वादले यो क्षेत्रमा कहिल्यै पनि ठुला विपत्ति नपरेको विश्वास गरिन्छ यही पितृशक्तिले गर्दा यो क्षेत्रमा हत्तपत्त भोकमरी र खडेरी नपरेको जनधारणा रहेको छ साकेन्वा पूजामा देश परदेशमा हुने गाउँलेहरूले भाकल गर्दछन् र यस्तो भाकल पुरा हुने गरेको विश्वास गरिन्छ टाढा टाढाबाट पनि यहाँ पूजा गर्नु आउने गर्दछन् यहाँ भाकल गरेको कुरो पुग्छ कहाँ चाहिँ काठमाडौँ दर्शन लागि नै आएको पहिला दाङकाङ नै आएको साकेन्वा छ छ महिनामा चाहिँ हामी आउँदै बस्छौँ गतिविधि हाम्रो सामाजिक संस्कार संस्कृति पनि गाँसिएको छ जब नाच्छौँहरूले के गर्नुहुन्छ भनेदेखि फुलकुम पूजा गर्नुहुन्छ अनि त्यसपछि त के गर्नुहुन्छ भनेदेखि साम्पु पूजा गर्नुहुन्छ साम्पु पूजा गर्दाखेरि किरा फटेङ्ग्राहरूले पनि खान पाउँछन् त्यो एउटा पक्ष छ त्यो त धर्म हो हाम्रो मान्नेहरूले पनि हाम्रो के भनेदेखि देवी देवताहरूले पनि खाए खान पाउने भए अनि यो कारणले पनि देवी देवताहरूको पनि आत्मा हुन्छ भन्छ अनि त्यो आत्माले के गर्ने भनेदेखि तृप्त हुने
त्यो तृप्त भइसकेपछि के गर्ने त भन्दाखेरि जमिनको उर्वरा शक्ति दिने जमिनमा के भन्दाखेरि सिञ्चन गर्नको लागि पानीहरू बर्सने अनि पानी बर्सने पानी पर्ने अनि उर्वरा शक्ति चाहिँ जमिनको वृद्धि हुने यस्तो चाहिँ मैले वास्तवमा यहाँ हेर्दाखेरि के पाएँ भनेदेखि जनताको विश्वास सबैभन्दा ठुलो अनि जनताको आस्था ठुलो अनि विश्वास र आस्थालाई कसैले मानिसहरूले काट्न सक्दैनन् र त्यो आस्था र विश्वासले किराँती मात्र होइन गैर किराँती बन्धुहरू पनि के गर्नुहुँदो रहेछ भनेदेखि यहाँ पूजा गर्न आउनुहुँदो रहेछ भन्ने दृष्टिकोणले चाहिँ के भनेदेखि यो छोङ्का साकेया चाहिँ के भनेदेखि रिलिजियस टलरेन्स धार्मिक सहिष्णुता यहाँ केही क्षणक देखिँदैछ। यता पूजा हुँदै गर्दा छोङ्का नागीमा धुमधामले मेला लागिरहेको हुन्छ। मेला स्थल साकेन्वा थानभन्दा 3 किलोमिटर पूर्व उत्तर डाँडामा रहेको छ। यो मेला स्थल आफन्त मिलन र खबर साटासाट अनि खुसियाली बाँड्ने अनुपम महत्त्व बोकेको मेला हो। मेला पनि उधौलीमा भन्दा उभौलीमा धुमधामले लाग्ने गर्दछ। यो मेला स्थल अहिलेको भोजपुरको प्रस्तावित आमचोक गाउँपालिकाको केन्द्र बालाङ्खा बजारभन्दा करिब 300 मिटर उत्तर दुधकोशी राकेटार चखेवा सडक खण्डमा पर्दछ। उभौली अर्थात् जेठमा दर्शनार्थीहरूको बाक्लो भिड हुने गर्दछ। छोङ्का साकेन्वा संरक्षण समितिका अनुसार जेठको पूजामा 1300 देखि 1500 सम्म भालेको बलि दिइन्छ। अङ्गेरसम्म त पुस्तौँ बेन्दा भन्ने भेलाहरूमा त अन व्यापासी अनि थाप्छु हिले चाहिँ मुसाखातमा त मान्न केमा अनुने हङ्कान छ मलाई मान्तु बेसी गर्ने अमिमिन नालो अन्को अन छाची अन नाति त्यो चाहिँ पारदा छन् त्यो मेन्दा छन् अन संस्कार माखर मुसामुमियोमा अन थाप्छु हिले छ माखर अन सक्यमा माखर फर्किङ गर्न माको चाहिँ त्यो देशमा नदे खिले ओदा नामा आयसम्म इन्कान मुसा तारम अन साकेन्वा थाप्छौँ हिले मुसा खातमा त ओदा आज इन्कान त बारेदा चिन्मुयाङसा यङ मुसा टोङसा हेर्ने उमादर खाने उमादर निकिरा नाङ्कन आज आउँदा तुक्सा खातमा त आउँछ लेयाङ्स खातमा त आउँछ सिङ्याङ्स खातमा त आउँछ अन्जेजी पुर्खा चाहिँ सेनुम चाहिँ 606 साल निमा याङ आउँछ र 606 साल ढङ्काङ पुग्त तारा मना एनु मना सिन्तु ¡Gracias!
सबैको पूजा सकिएपछि थानबाट ढोलहरू झिक्न विधि अनुसार याद गर्ने र मूल नाक्थुङ र मुख्य सहायक नाक्थुङले तीन पटकसम्म दाहिनेबाट थानको परिक्रमा गर्ने गर्दछन्। यसपछि साकेन्वाले सबैको रक्षा गरून् भन्ने कामना गर्दै थानबाट ढोलहरू निकालिन्छन् र सबै पगरीहरू आआफ्नो बाटो लाग्दछन्। नाक्थुङहरू घर घरमा पुगिसकेपछि ढोललाई आँगनमा राखिन्छ र कुखुराको बलि दिएर छ महिनासम्म थन्काएर राख्न विधि पुर्याइन्छ। यसो गर्दा ढोल र झ्याम्टा एकैसाथ राखिन्छ र नाक्थुङको हतियार खेटा सोलनमा आदि पनि बिसाइन्छन्। टाढाका पगरीहरू पोपुङ मखुवा चुमारान दाङखाका नाक्छुङहरूको टोली बाटोमा सिली गाउँदै नाच्दै अबेला मात्र घर पुग्दछन्। घर पुगिसकेपछि आँगनमा ढोल झ्याम्टा बिसाउने विधि गर्दछन् र ढोललाई भकारीको छेउमा छ महिनाको लागि पूर्ववत रूपमा राख्दछन्।
नाक्सुङले चुलामा सोलनुवाको पवित्र पानी खन्याएपछि विधिवत रूपमा पूर्ण हुन्छ छोङखा साकेनुवा। छोङखा साकेनुवा एउटा ऐतिहासिक साकेनुवा हो, तर मान्छेहरू के भन्छन् त भनेदेखि साकेनुवा हरू हाम्रा राम्रा हाम्रा ठुला भनेर भन्छन्। तर इतिहास हेर्दाखेरि छोङखा साकेनुवा पुरानो हो जस्तो मलाई लाग्छ। त्यो जानु बारी लडाइँमा जानेहरू पनि साकेनुवामा भाकल गर्नेहरू केही भएन हे जस्तो भन्ने जापन जन्मने मारे भने उखान्छ। अनि सेकेन्डमा नि हो जब किरा सृष्टि लिसिन् किरावा साथ साथै अनि सेकेन्डमा सृष्टि लिसाउँछ भाइ गतुक्त अनुसार चाहिँ। अनि सेकेन्डमा सँग चाहिँ मानै मुम सँग सेवा मुम अनि सेकेन्डमासँग संरक्षम भने अनकेन किरावा चाहिँ चासुममा प खाबाटमा प छेम्बीमा प र अनकन किरा फैलैलिसँग खारिने उनका चाहिँ आफ्नो संस्कार र आफ्नो रीतिरिवाज रहिरहोस् बाँचिरहोस्। अथवा हामीले चाहिँ भोलि अवश्य जन्मेपछि त मर्नै पर्छ, तर हाम्रो जो पुर्खाहरूले मानिलिएको वा आफ्नो पछाडिएको हाम्रो पछाडि जन्मिने हाम्रो भविष्यवाणी भविष्यका चाहिँ हाम्रो युवा युवतीहरू छोरा नाति पनातीहरूले पनि यस संस्कारलाई चाहिँ फुलाउँ फलाउँ र सम्पूर्ण यहाँनिर चाहिँ आफ्नो संस्कार रहिरहोस् भन्ने मान्यता हो। सेकेन्डमा आउने बेलामा चाहिँ एकदमै रमझम रमाइलो हुन्छ वरपर हाम्रो गाउँ मात्रै होइन यो दस पगडी माथि टाङ्खा वासिङ बोकपोङ रोल्ला इत्यादि दरमुखको जस्तै दस पगडी मान्छेहरूको गाउँमा एकदमै तिन दिन अगाडिदेखि रमझम नाच्ने गाउने अनि यो एउटा हाम्रो राईहरूको या यो हाम्रो आमचोक थुमको एउटा दसैँ तिहार जस्तै मान्ने गरिएको छ। आस्थाको एउटा भगवान् नै साकेनुवा हुनुहुन्छ। यो साकेनुवाले नै हाम्रो सम्पूर्ण प्रगति उन्नतिहरूको चाहिँ मुख्य कारक कुरा अथवा प्रगति उन्नतिहरूमा सहयोग गर्ने अथवा आशीर्वाद प्राप्त साकेबाटै हुन्छ भन्ने हामी विश्वास गर्छौँ। काला मुयुङ मल्ल देश परदेश म कोयाङ या खोया भाकाला म हजुर भाकाला मल्ल पुरा मुसु मल्ल दर्शन मुसु मत मल्ल र यो महत्त्वपूर्ण साकेनुवा थान प्रदेश नम्बर एकमा पर्छ र प्रदेश नम्बर एकमा चाहिँ धार्मिक सांस्कृतिक र अन्य महत्त्वपूर्ण त्यस्ता चाहिँ केन्द्र त्यस्ता स्थलहरू थुप्रै छन्। त्यसमध्येको यो साकेनुवा थानलाई पनि एउटा मूल केन्द्रको रूपमा चाहिँ हामीले संरक्षण गर्नुपर्छ, यसलाई विकास गर्नुपर्छ, त्यही रूपमा यसलाई हामीले प्रचार पनि गर्नुपर्छ। त्यस प्रकार किराँतीहरूको चाहिँ एउटा मूल साकेनुवा चाहिँ थान यही हो भनेर चाहिँ एउटा सांस्कृतिक धरोहरको रूपमा त्यसलाई चाहिँ विकास गर्नुपर्छ र विभिन्न भाषा साहित्य लिपि संस्कृतिहरूको चाहिँ एउटा मूल केन्द्रको रूपमा चाहिँ त्यसलाई हामीले चाहिँ जोडेर लैजानुपर्छ। यसले सम्पूर्ण चाहिँ समुदायहरूको चाहिँ
त्यो भेगका जनताहरूको चाहिँ विकासमा समेत यसले टेवा पुर्याउँछ र त्यसरीमा जोड्नु पर्छ। साकेनुवा शब्द साङकेनुवाबाट अपभ्रंश भएको हो। यसको शाब्दिक अर्थ साङमा भन्नाले बजाउनु, केन भन्नाले बाजा, ढोल वा झ्याम्टा र वा भन्नाले पानी भन्ने हुन्छ। किराती मुन्दुम अनुसार ढोल झ्याम्टा बजाउँदा पितृ आत्माहरू जाग्दछन् र प्रकृतिमा पानी पार्दछन्। छोङखा साकेन्वाको भौली पूजा गर्दा सोही दिन वा त्यसको भोलिपल्ट कसै गरी पानी पर्ने गरेको तथ्य यही जनविश्वासमा आधारित छ। यसले बान्तावाहरूको साकेन्वा पूजाको सांस्कृतिक र जैविक उपादेयता भनेको प्रकृतिमा निर्भर रहनुपर्ने सम्पूर्ण प्राणीहरूको हितको लागि पितृहरूसँग शक्ति र ज्ञान माग्नु नै हो। शक्ति र ज्ञान भएपछि मात्र प्राणीहरू प्रकृति अनुकूल आफूलाई सम्मिलन गर्न र अरूको हित गर्न सक्षम हुन सक्छन् भन्ने साकेन्वा मुन्दुमले बताउँछ। बान्तावा भाषामा छोङखा भनेको जौबारी हो। साकेन्वा थानबाट करिब 3 किलोमिटर टाढा पूर्वतर्फको डाँडामा पूर्वकालमा जौबारी भएको नागी थियो। नाम्नु र हाङखिमले साकेन्वा शिलालाई यही रमणीय छोङखा नागीमा स्थापनाको लागि ल्याउन लाग्दा साकेन्वाको शिला हाल थान रहेको स्थानमा भाँसिएको मिथक रहेको छ। छोङखा नागीमा स्थापना गर्न ल्याउँदै गरेको शिला अन्तै भाँसिएपछि भाँसिएको ठाउँमा पूजा गर्न थालिएको र छोङखा नागीमा मेला लाग्न सुरु भएको मानिएको छ। हाल छोङखा साकेन्वा किराँतहरूमध्येकै सबैभन्दा व्यापक रूपमा मनाइने बान्तावा राईहरूको महान पर्वको रूपमा देश विदेशमा बस्ने किराँतहरूमा प्रख्यात रहेको छ। साया पानी साया पानी रंगरी पानी चासुखा बात पानी साकेन्वा रत्नी कुक्नी साकेन्वा रत्नी कुक्नी साकेन्वा साकेन्वा रत्नी कुक्नी नाम छोयंग हिदा वा धने पानी हो नाम छोयंग हिदा वा धने पानी वा चयंग हिदा नाम कांगनी पानी दीवा पायुंग किंगे हम छावायुंग मिन मादायुंग मांसा किन्वालुंग मिन मादायुंग mangsa kenwa lung sa kenwa ratni kukni sa kenwa ratni kukni sa kenwa ratni kukni Hey, hey, hey.
Lung dung